अवसर दिएर हेरौं संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सँगै छु म छाया बुद्ध सामुदायिक टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइसकेका छौँ आजको हाम्रो श्रृङ्खलामा पनि एकजना महिला व्यक्तित्व हुनुहुन्छ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा तिलोतमा नगरपालिकाका वरिष्ठ उद्यम विकास सहजकर्ता शान्ता बिक आज हामीसँग हुनुहुन्छ उहाँसँग रहेर यो मेडपा कार्यक्रम चाहिँ के हो यसले चाहिँ के गर्छ र यसले चाहिँ लक्षित वर्गका लागि चाहिँ कस्ता कस्ता किसिमका सिपहरू प्रदान गर्दै आइरहेको छ यसै प्रश्नको नजिक रहेर हामी कुराकानी गर्नेछौँ स्वागत छ शान्ताजी यहाँलाई कार्यक्रममा नमस्कार हजुर आराम हुनुहुन्छ आराम छ हजुर शान्ताजी यहाँ यो कार्यक्रम छोटकरीमा भन्दा मेडप्पा कार्यक्रम होइन यो कार्यक्रमको चाहिँ यहाँ वरिष्ठ उद्यम विकास सहजकर्ताको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुभएको छ खासमा यो कार्यक्रम चाहिँ कस्तो खालको कार्यक्रम हो प्रश्न पारिदिनुहोस् न हस् त धन्यवाद वास्तवमा चाहिँ हामी तिलोत्तमा नगरपालिकामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम 2077 चाहिँ स्थानीय तहमा सञ्चालित कार्यक्रम हो जसले समुदाय स्तरमा गरिबी न्यूनीकरणको लागि महिला तथा पुरुषहरूलाई नजिकबाट चाहिँ उहाँहरूको आर्थिक अवस्थालाई चाहिँ विश्लेषण गरेर उद्यमशीलताको मार्फत हामी चाहिँ सि विकास तालिम प्रविधिमा चाहिँ हस्तान्तरण लघु कर्जा र बजारीकरणमा सम्बन्धि गरेर एउटा लघु उद्यमी सिर्जना गर्ने र ती उद्यमी सिर्जना भइसके पछाडि एक दुई वर्षको अवधिमा फेरि त्यही पुनः स्तर उन्नतिको कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गरेर एउटा व्यावसायिक हिसाबले चाहिँ स्थापना गराउने चाहिँ कार्यक्रम हो जसले उहाँहरूले काम अहिले पनि त्यस्ता खालका उद्यमीहरू चाहिँ धेरैजना हुनुहुन्छ काम गरिरहनु भएको छ हजुर अब कस्ता किसिमका सिपहरू प्रदान गर्छ त मेडपाले वास्तवमा मेडपाले सिप मागमा आधारित कार्यक्रम हो यो जसले समुदाय स्तरमा त्यहाँको सम्भावना के छ बजारको सम्भावना के छ त्यस्तै गरेर चाहिँ वास्तवमा काम गर्ने एउटा सहभागी अथवा उद्यमीको चाहिँ जनचाहना के छ त्यो जनचाहनाको आधारमा चाहिँ उहाँहरूले सिप छनौट गर्नुहुन्छ उद्यमशीलता विकास तालिमबाट अनि त्यो छनौट गरिसके पछाडि हामी उहाँहरूको इच्छा अनुसारको चाहिँ हामी तालिम प्रदान गर्छौँ हजुर हजुर अब यहाँहरूको जुन कार्यक्रम छ होइन यो कार्यक्रमले सिप त भयो होइन सिप सँगसँगै अब लघु कर्जा भनेर पनि यहाँहरूले प्रदान गर्नुहुन्छ होइन कतिसम्मको चाहिँ लघु कर्जा चाहिँ प्रदान गर्नुहुन्छ त त्यसका लागि पनि मापदण्डहरू होला होइन के छ यसबारे पनि जानकारी दिनुहोस् न हजुर जस्तै यो मेडपा कार्यक्रमको एउटा मोडेल अनुसार चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने एउटा गरिब व्यक्तिलाई पनि हामी 6 चरणमा चाहिँ तालिम दिन सक्यौँ भने सेवा दिन सक्यौँ भने अवश्य पनि त्यो व्यक्ति उद्यमी बन्न सक्छ र आफूलाई आय आर्जनमा चाहिँ परिणत गर्न सक्छ भन्ने हो जस्तो हामी चाहिँ सामाजिक परिचालन अन्तर्गत हेर्छौँ अनि उद्यमशीलता विकास तालिममा चाहिँ उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धिको तालिम दिन्छौँ सिपमा सिप विकास तालिम दिन्छौँ त्यही व्यक्तिलाई प्रविधि हस्तान्तरण गर्छौँ र लघु कर्जा चाहिँ हामी आफैले प्रदान गर्ने चाहिँ होइन तर लघु वित्तीय निकायहरूसँग चाहिँ समन्वय र सहकार्य गरिदिन्छौँ र उहाँहरूलाई आवश्यक परेको खण्डमा तिलोत्तमा नगरपालिकाले पनि त्यस्तो खालको व्यवस्थापन गर्नुभएको थियो नेपाल ब्याङ्कसँग अनि त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ लोनको लागि चाहिँ व्यवस्थापन गर्ने कार्य चाहिँ गर्छौँ हजुर अब यो व्यवस्थापन त गर्नुहुन्छ होइन जस्तो त्यो त्यही व्यवस्थापन त्यही कर्जा व्यवस्थापनको लागि पनि विभिन्न मापदण्डहरू होला होइन अब यतिसम्म चाहिँ पाउने भन्ने हुन्छ होला कि अब उहाँलाई जति आवश्यक पर्छ त्यति नै दिनुहुन्छ अथवा के छ यसबारे पनि जान्छ हजुर जस्तो हामीले उद्यमीको चाहिँ व्यवसायिक योजना तयार गर्छौँ जसले हामीले कति पुँजीमा लगानी गर्दाखेरि हामी त्यो व्यवसायबाट नाफामा जान्छौँ भन्ने कुराहरू अनि त्यही व्यवसायिक योजनामा चाहिँ उहाँहरूले आफ्नो सो लगानी कति गर्न सक्नुहुन्छ त्यस्तै गरेर अनि हामीले चाहिँ आवश्यक ऋण चाहिँ हामीलाई कति चाहिँ आवश्यक हो भन्ने कुराहरू चाहिँ व्यवसायिक योजनामा एकिङ हुन्छ त्यही व्यवसायिक योजनाको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक ऋण चाहिँ व्यवस्थापन गरिदिने गरिरहेछौँ हजुर अब होइन बजारीकरणको पनि चाहिँ बजारीकरणमा सहजीकरण गर्छ होइन मेडपाले यो चाहिँ कसरी कसरी गर्ला जस्तो बजारीकरणमा चाहिँ हामीले चाहिँ अब बजारीकरणको गोष्ठीहरू राख्छौँ त्यस्तै हामी
जुन चाहिँ व्यापार संगठनहरु अनि कोसेली घरहरु अनि त्यस्तै गरेर चाहिँ अलि चेम्बर्स अफ कमर्स जस्तै तिलोतमामा अनि उद्योग वाणिज्य संघ वहाँहरुसँग आबद्ध गराएर जसले उद्यमीको वस्तु चाहिँ बिक्री गर्नको लागि सहज होस् भन्ने वातावरणले चाहिँ हामीहरु वहाँहरुसँग चाहिँ एउटा सहकार्य समन्वयको लागि चाहिँ कार्यक्रममा चाहिँ एउटा नीतिगत निर्णय नै गरेको हुन्छ अनि उहाँहरुलाई बजारमा बिक्री गर्न समस्या भयो भने देखि एउटा बजारसँग कोर्डिनेसन गरेर चाहिँ बिक्री गर्दिने व्यवस्थापन चाहिँ गरिरहेको छ अब यदि उहाँहरूले आफै नै यो बजारीकरण गर्न सक्नु भयो भने त यहाँहरूले त्यो गर्न जरुरी परेन जसले सक्नुहुन्न उहाँहरूको लागि यहाँहरूले सहजीकरण गर्नु हजुर एकदमै हजुर अब यो सञ्चालन भएदेखि होइन अहिलेसम्म हामी चाहिँ तिलोतमा नगरपालिकामै रहेर कुराकानी गर्दैछौँ किनकि यहाँले तिलोतमा नगरपालिका हेर्ने भएको भएर यो सुरुवात भएदेखि होइन अहिलेसम्म चाहिँ कति उद्यमीहरू चाहिँ सृजना हुनुभएको छ त हामीले चाहिँ 2077 चाहिँ सुरुवात गरेको थियौँ 2077 सुरुवात गर्दाखेरि हामीले चाहिँ वर्षमा 85 जनाको टार्जेट दिन्थ्यौँ जस्तो वर्षमा चाहिँ यो लघु उद्यमी सिर्जनातर्फ 85 जनाको टार्जेट र पुरानो उद्यमीहरूको लागि हामी 40 जनाको चाहिँ स्किल अप गर्नुपर्छ उहाँहरूलाई स्तर उन्नति गर्नुपर्छ व्यवसायलाई विस्तार गर्नुपर्छ भन्ने चाहिँ टार्जेट हुन्थ्यो तर 2077 चाहिँ कोभिडको कारणले गर्दाखेरि हामी 33 जना मात्र सिर्जना गर्न सफल भएको थियौँ र पुरानोतर्फ चाहिँ हामी 30 जना मात्रै चाहिँ स्किल अप गर्न सकेका थियौँ र त्यस पछाडि चाहिँ हामी 91 जना 85 जना अनि अहिले पनि चाहिँ हामी जस्तो अहिले पनि हामी सिर्जना गरिसकेको छौँ तर सम्पन्न भइसकेको त छैन अब असारमा हामी क्लोजिङ गर्छौँ र हालसम्मको विवरण भन्नुपर्दाखेरि अहिलेसम्मको जो जोड्दाखेरि हाम्रो लगभग 300 हाराहरूमा चाहिँ हाम्रो उद्यमी सिर्जना भइसक्नु भएको छ तिलोतमामा हजुर अब यो कार्यक्रमले चाहिँ उद्यमी सृजना मात्रै गर्ने हो या ती उद्यमीहरूले चाहिँ निरन्तर आफ्नो चाहिँ व्यापार व्यवसाय पनि गर्नुभएको छ उहाँहरूको जीवनस्तर कतिको परिवर्तन भएको छ त यो कार्यक्रमबाट हजुर एकदमै मेडपाबाट चाहिँ हामीले दिएको उद्यमी तालिम दिएको सिप विकास तालिम दिएर चाहिँ व्यवसाय स्थापना नै गर्नको लागि हामीले चाहिँ काउन्सिलिङ गरेको उद्यमीहरूले चाहिँ राम्रो खालको व्यवसाय गर्नुभएको छ जसले गर्दा ब्युटी पार्लरदेखि लिएर होइन अनि यो तिलोतमा सरफ उद्योगको त अहिले एकदमै राम्रो मार्केट पनि छ जिल्लाभन्दा बाहिर पनि उहाँहरूले बिक्री गरिरहनु भएको छ एउटा ब्रान्ड नै लिएर चाहिँ स्थापना गर्नुभएको छ त्यस्तै गरेर चाहिँ हामीले सिलाइ कटाइहरूको पनि राम्रो व्यवसाय सञ्चालन गर्नुभएको छ चप्पल उद्योगहरू होइन जस्तो महिलाहरूले पनि एउटा ब्युटी पार्लर सञ्चालन गरेर पनि महिनाको मैले 12-13 हजार भाडा तिरेर पनि तर मैले चाहिँ 20 हजार चाहिँ कमाइरहेको छु भन्ने अवस्था चाहिँ छ त्यहाँनिर होइन र धेरैजसो महिलाहरूले चाहिँ अहिले भन्यो भने हाम्रो 100 भन्दा बढी चाहिँ स्थापना उद्यम स्थापना गरिसक्नु भएको छ र हाल घरमै बसेर पनि गर्ने जस्तो लघु उद्यम त हामी घरबाट पनि घर सञ्चालन गर्न सकिन्छ भन्ने छ त्यस कारणले गर्दाखेरि घरमै पनि उहाँहरूले चाहिँ उत्पादन गरेर जस्तो कुखुरा पालनको उद्यमीहरू हुनुहुन्छ घरमै उत्पादन गर्नुहुन्छ जस्तो तरकारी खेती घरबाट नै बिक्री गरिरहनु भएको छ होइन विभिन्न खालका धेरै खालका व्यवसायहरू चाहिँ कतिपय घरबाट नै बिक्री वितरण गरेर चाहिँ आय आर्जन गरेको धेरै उद्यमीहरू चाहिँ हुनुहुन्छ हजुर अब हुन त यहाँले अघि नै भनिसक्नु भयो होइन उहाँहरूको मागको आधारमा यहाँहरूले सिप प्रदान गर्नुहुन्छ भनेर खास गरी विशेष गरी यो तिलोतमा नगरपालिकाभरि कस्ता किसिमका सिपहरूको चाहिँ माग गर्नुभएको छ त उहाँहरूले हजुर अहिले चाहिँ हामी अहिले त अहिलेको सन्दर्भमा भन्दाखेरि चाहिँ हामीले कुरिलो खेतीलाई चाहिँ सपोर्ट गरिरहेको छौँ किनकि बजारमा चाहिँ एउटा अर्ग्यानिक खाना खानुपर्छ हामी स्वस्थ हुनुपर्छ भन्ने जुन अभियान छ त्यसको लागि पनि हामी वडा नम्बर 10 चाहिँ कुरिलो खेतीको लागि चाहिँ हामी 600 भन्दा बढी बिरुवा चाहिँ हस्तान्तरण गरिसकेका छौँ लगाइसक्नु भएको छ अनि त्यस्तै गरेर तरकारी खेतीको पनि डिमान्ड छ जसले हामी एउटा ग्रामीण क्षेत्रमा अलिकति तिलोतमाको चाहिँ पछाडिको भेगमा चाहिँ बस्ने हाम्रो समुदाय स्तरमा बस्ने महिला दिदीबहिनीहरू र दाजुभाइहरूले जस्तो कृषिमा आधारित कुराहरू त्यस्तै गरेर पशुपालनमा पनि त्यस्तो खालको पनि माग गर्नुभएको र सर्वप्रथम ब्युटी पार्लर अनि सिलाइ कटाई अनि यो नयाँमा चाहिँ हामी चाहिँ एउटा चप्पलको ट्रेनिङ दिइरहेको थियौँ अनि त्यस्तै गरेर चाहिँ सरफ उद्योगहरू सञ्चालन गरिरहेको छौँ अनि त्यस्तै गरेर चाहिँ हामी यो सुपौली साइडमा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो हस्तकलाको उद्यमीहरू पनि हुनुहुन्छ होइन जस्तो त्यहाँनिर चाहिँ एउटा ग्रुप हामी चाहिँ एउटा समूहमा राखेर अनि समूहको डिमान्ड अनुसार चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गरिरहेको छौँ र चाहिँ हामी धेरै जसो चाहिँ उत्पादन र सेवामा चाहिँ बराबर नै हुनुहुन्छ हजुर अब यहाँहरूको कार्यक्रममा महिला बढी हुनुहुन्छ या पुरुष बढी हुनुहुन्छ अथवा बराबर हुनुहुन्छ कि कस्तो छ अवस्था महिला बढी नै हुनुहुन्छ हजुर हामी चाहिँ
पुरुष र महिलामा चाहिँ महिला नै बढी हुनुहुन्छ किनकि अब पुरुष दाजुभाइहरू चाहिँ आफ्नो घरबाट बाहिर पनि जागिरको सिलसिलामा अथवा चाहिँ कामको सिलसिलामा वैदेशिक रोजगारको लागि धेरै बाहिर भएको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू नै चाहिँ घरमा बसेर पनि आफ्नो बच्चाबच्चीलाई हेरेर पनि हामी आय आर्जन गर्न सक्छौँ दुई चार पैसा कमाउन सक्छौँ भन्ने जुन उद्देश्यले पनि उहाँहरू धेरै इन्भल्भ चाहिँ हुनुहुन्छ हजुर अब यो कार्यक्रममा होइन अब उमेरको चाहिँ त्यो हदबन्दी छ कि छैन होइन जुन महिला भनेपछि अब जुन यहाँहरूको लक्षित वर्ग हुनुहुन्छ होइन जस्तो जसको आर्थिक अवस्था कमजोर छ उहाँहरू महिला जो हुनुहुन्छ कति उमेरदेखि कति उमेरसम्म भन्ने हुन्छ या जोसुकैले पनि गर्न पाउनुहुन्छ त्यो अवस्थाका महिलाहरू अथवा पुरुषहरू उमेरको चाहिँ त्यहाँ हदबन्दी छ कि छैन के छ हजुर उमेरको हदबन्दीको हिसाबमा चाहिँ सकेसम्म युवालाई इन्भल्भ गरौँ भन्ने जुनसुकै कार्यक्रमको पनि उस हुन्छ मोडेल हुन्छ त्यस कारणले गर्दाखेरि हामीले पनि मेडपा कार्यक्रममा चाहिँ सकेसम्म चाहिँ युवालाई नै चाहिँ हामी आबद्ध गराउने चाहिँ कोसिस गरिरहेको हुन्छौँ र हामी विद्यार्थीलाई चाहिँ राख्दैनौँ र चाहिँ अनम्यारिडलाई पनि त्यही तिलोतमाको सिप उहाँले लिइसके पछाडि अन्यन्त्र गएर हस्तान्तरण गर्नुहुन्छ तिलोतमालाई चाहिँ त्यहाँनिर चाहिँ उपलब्धि हुँदैन त्यो भएको भएर चाहिँ अनम्यारिडलाई नै सकेसम्म चाहिँ हामी राख्दैनौँ र एक दुईजना चाहिँ आउनुभयो भनेदेखि चाहिँ उहाँहरूलाई उहाँ पढ्न छोडेको त्यस्तो अवस्था रहेछ भने फेरि उहाँहरूलाई म्यानेज गरेर राख्छौँ त्यस्तै गरेर अब 50 वर्षभन्दा माथि पनि काम गर्न सक्ने क्षमता किनकि व्यवसायमा त अलिकति मेहनत गर्नुपर्छ त्यो भएको भएर 50 वर्षभन्दा माथिकोलाई पनि एकदमै सोचेर र विचार गरेर मात्रै राख्ने गर्छौँ हजुर अब यहाँहरूले चाहिँ तिलोतमा नगरपालिकाभरि हेर्ने जिम्मा यहाँको छ होइन कसरी काम गर्नुहुन्छ होइन क्षेत्र ठुलो छ त्यो हुँदाखेरि सबै वार्डलाई समेटेर काम गर्दा चाहिँ कस्तो छ त अवस्था कसरी गर्नुभएको छ यो बारेमा पनि जानौँ न हजुर जस्तो हामीले अहिले चाहिँ क्षेत्रको हिसाबमा त 17 वडामा चाहिँ सञ्चालन भएको चाहिँ छैन हजुर हाम्रो चाहिँ हामी एक वर्षमा 2 वडा हेर्छौँ अनि 2 वडामा चाहिँ हामी उद्यमी सिर्जना गर्ने र हालसम्म उद्यमी सिर्जना भएको ठाउँमा चाहिँ पुरानो वडाहरूमा पनि हामीले चाहिँ स्किल अप गर्ने त्यो उद्यमीहरूलाई चाहिँ एडभान्स तालिम दिने हो अथवा परिविधिमा हस्तान्तरण गर्ने हो उहाँहरूको आवश्यकता के छ त्यसको विषयमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ अब अहिले चाहिँ हामी तिलो त अब यो मेडपाको बजेटको दायरा पनि अलिकति न्यून भएको कारणले गर्दाखेरि हामी उद्यमीलाई भने जति पर्याप्त मात्रामा चाहिँ सिप दिए पनि परिविधिमा उहाँहरूलाई हस्तान्तरण गर्न सकिरहेको अवस्था चाहिँ छैन कतिपय अवस्थामा तिलोतमा नगरपालिकाले आफै पनि परिविधि हस्तान्तरण गरेर चाहिँ उद्यम स्थापना गर्नुभएको छ जस्तै तिलोतमा सर्वउद्योगलाई पनि तिलोतमा नगरपालिका वडा नम्बर 6 नै बजेट छुट्याएर चाहिँ उहाँहरूलाई चाहिँ ओपनिङ गर्नको लागि सहजीकरण सहयोग गर्नुभएको थियो त्यस्तो अवस्था पनि छ र अहिले भन्नुपर्दाखेरि हामी वडा नम्बर 3 र 4 अनि त्यस पछाडि 7 वडा नम्बर 10 र 11 अनि 14 र 17 मात्र यो कार्यक्रम चाहिँ लागू भइरहेको छ अबको पछाडि चाहिँ बिस्तारै यो कार्यक्रम चाहिँ अरू वडाहरूमा पनि बिस्तारै चाहिँ काम गर्ने हाम्रो एउटा नगरमा चाहिँ उद्यम विकास समिति हुनुहुन्छ त्यो समितिले एउटा कार्यक्रम राखेर अथवा बैठक राखिसके पछाडि उहाँले यो उसमा वडामा चाहिँ हामीले अलिक प्रायोरिटी दिएर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ निर्णय गर्नुहुन्छ छनौट गर्नुहुन्छ अनि त्यसको आधारमा हामी त्यहाँ चाहिँ काम गरिरहेको छौँ 17 वडामा चाहिँ लागू भएको चाहिँ छैन भनेपछि सबै वडाहरूको चाहिँ पालो आउँछ पालो गर्नुहुन्छ यहाँले कति सदस्यहरू हुनुहुन्छ एक्लै त हुनुहुन्न होला अब यसरी काम गर्दाखेरि एक्लै त गाह्रो हुन्छ होइन यसमा चाहिँ होइन यहाँहरूको टिम चाहिँ कस्तो छ कति हुनुहुन्छ टिम चाहिँ हाम्रो चाहिँ फोकल पर्सन 2 हुनुहुन्छ तिलोतमा नगरपालिकामा अनि तिलोतमा यो कार्यक्रममा फिल्डमा र अफिस बेसमा चाहिँ सहजीकरण गर्नको लागि हामी 2 कर्मचारी छौँ 2 कर्मचारी 1 मेरो साथी तिला सुविधी हुनुहुन्छ र म आफै स्वयं चाहिँ यसमा हामी मिलेर काम गर्छौँ हजुर अब होइन जुनसुकै काम गर्दाखेरि समस्या हुन्छन् होइन जुनसुकै कार्यक्रम सञ्चालन गर्दा सबैलाई हामीले एकै तरिकाले हिँडाल्नु पर्ने हुँदाखेरि विभिन्न समस्या आइपर्छन् होइन यो कार्यक्रम सञ्चालन गर्नका लागि पनि विभिन्न समस्याहरू आयो होला होइन के छ समस्याहरू नआउन पनि सके होइन आउन पनि सके होइन त्यो काम गर्दै जाँदाखेरि थाहा हुने कुरा हो के छ यो कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरि कस्ता कस्ता समस्याहरू आएका छन् त जस्तो कार्यक्रम सञ्चालन गर्ने क्रममा चाहिँ समस्या त भइहाल्छ नै विभिन्न फिल्डमा चाहिँ धेरै समस्याहरू हुन्छन् जस्तो कसैको चाहिँ एउटा नितान्त एउटा व्यवसाय गर्ने भन्ने सोच हुन्छ तर हामीले चाहिँ ग्रुपमा दिँदाखेरि हामीले पनि 10-15 टिममा चाहिँ तालिम दिँदाखेरि सहज हुन्छ एकजनालाई छुट्टै लगेर तालिम दिन पनि गाह्रो हुन्छ होइन त्यहाँनिर उद्यमीको पनि भनेको जस्तो चाहिँ सिप दिन चाहिँ कति बेला नसकिने अवस्था पनि हुन्छ र हामीलाई नगरबाट कार्यक्रम सञ्चालन गर्दाको लागि नितान्त हामी 2 कर्मचारी भए पनि हामीले मिलेर नै काम गरेको छौँ कार्यक्रमको सहजीकरण र व्यवस्थापनको लागि हामीलाई त्यति गाह्रो चाहिँ
छैन र फिल्डमा चाहिँ हामी काम गर्ने सिलसिलामा चाहिँ मेडपाको अलिकति बजेटको अलिकति दायरा कम भएको भएर पनि हामीले चाहिँ भने जस्तो चाहिँ उहाँहरूलाई चाहिँ सिप हस्तान्तरण गर्नु र चाहिँ प्रविधिमा चाहिँ उहाँहरूलाई सहयोग गर्न नसकेको अवस्था हुँदाखेरि त्यसमा अलिकति चाहिँ उद्यमीले चाहिँ व्यवसाय अझ राम्रो गर्नुहुन्थ्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ अपेक्षा हुन्छ र त्यो अनुसार चाहिँ कता कता नभएको पनि अवस्था छ र चाहिँ हामी तिलोत्तमा नगरपालिकामा अहिलेसम्म हामीले काम गर्दाखेरि फिल्डमा त्यस्तो किसिमको समस्या भन्ने कुरालाई हामीले त्यो नितान्त व्यवस्थापनको कार्यमा चाहिँ त्यस्तो समस्या चाहिँ भएको चाहिँ छैन हजुर अब सिपको कुरामा त समस्या भयो होइन जस्तो कर्जाको कुरामा होइन बजारीकरणको कुरामा पनि कहिलेकाहीँ समस्याहरू आउन सक्छन् नि यहाँहरूले सोचे जस्तो तरिकाले चाहिँ बजारीकरण नहुन सक्छ के छ त्यस्तो त्यो विषयमा पनि केही समस्याहरू आएका छन् कि छैनन् त हजुर जस्तो बजारीकरणमा चाहिँ कतिपय ठाउँहरूमा उद्यमीले हामीलाई आफैलाई प्रत्यक्ष चाहिँ यस्तो यस्तो समस्या भयो हामीलाई भन्दाखेरि हामी आफै पनि कोर्डिनेसन गरिदिइरहेछौँ होइन जस्तो बजारसँग र कतिपय ठाउँहरूमा चाहिँ हामी नितान्त उहाँहरूलाई नै अगाडि ल्याउनुपर्छ होइन सधैँभरि पछाडि चाहिँ पछाडिबाट नै बजारीकरण गरिदियो भनेदेखि उद्यमीलाई आफैलाई गाह्रो हुन्छ भनेको भएर बजारीकरणको पार्टमा हामी उहाँहरूलाई नै काउन्सिलिङ गरेर फिल्डमा पठाउँछौँ जस्तो हजुरहरूले नै सिक्नुपर्छ बिच बिक्री गर्नको लागि आफैले सिक्नुपर्छ सधैँभरि पछाडि ब्याक सपोर्ट गरेर पनि हुँदैन भनेर चाहिँ अनि उहाँहरूलाई चाहिँ फिल्डमा आफैले चाहिँ यसरी चाहिँ तपाईँले बिक्री गर्न सक्नुपर्छ यो क्षेत्र चाहिँ त यो क्षेत्रमा चाहिँ तपाईँले बिक्री गर्ने सम्भावना खोज्नुपर्छ भनेर चाहिँ भनिरहेको छौँ लघु कर्जाको हिसाबमा चाहिँ हाम्रो लघु उद्यमीले एकदमै धेरै ठुलो लगानी पनि गर्नुभएको छैन कतिपय लघु उद्यमीहरूले चाहिँ आफू सहकारी अनि त्यस्तै गरेर ब्याङ्कहरूमा पनि होइन जस्तै कृषि विकास ब्याङ्कहरूमा पनि आबद्ध हुनुहुन्छ र जस्तो तिलोत्तमा नगरपालिकाले पनि कतिपय लोनको व्यवस्थापन चाहिँ गरिरहनु भएको छ महिला उद्यमीहरूको लागि भनेर अनि त्यसमा अलि हामी सहकारीसँगै उहाँहरू इन्भल्भ भएको भएर चाहिँ त्यहाँदेखि लोन लिनको लागि खासै त्यस्तो समस्या नभएको भएर अब जस्तो सामान्य 50,000 1,00,000 2,00,000 चाहिँ उहाँबाट म्यानेज गरेर चाहिँ उहाँले त्यसरी व्यवसाय कतिपय अवस्थामा चाहिँ अब यो जुन कर्जाको कुरा छ होइन उहाँहरूको चाहिँ उहाँहरूले सोचे जस्तो होइन बजारीकरण नभएर यो व्यवसायमा चाहिँ फड्को मार्न नसकेर ती कर्जा चाहिँ चुक्ता गर्न नसकेका त्यस्ता केही समस्याहरू आएका छन् कि उहाँहरूले जो तिर्न सक्नु भएको छ के छ अवस्था अहिले त्यो उद्यमीहरूको वास्तवमा डेटा हामीले चाहिँ बुझ्दाखेरि वास्तवमा तिर्नै नसकेको अवस्था चाहिँ छैन हजुर किनकि उहाँहरूले व्यवसाय चाहिँ गर्नुहुन्छ व्यवसाय गरिसकेपछि त्यही आय आएको रकमबाट पनि उहाँहरूले चाहिँ कर्जा तिर्ने र म्यानेज गर्ने चाहिँ गर्नुभएको छ अहिलेसम्म हजुर अब यहाँहरूको लक्षित वर्ग चाहिँ यो आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू हुन् होइन कतिपय अवस्थामा लक्षित वर्गभन्दा बाहिरका व्यक्तिहरूलाई पनि समावेश गरिन्छ नि होइन कुनै कुनै कार्यक्रमहरूमा यहाँहरूले त्यस्तो गर्नु परेको छ कि छैन लक्षित वर्ग मात्रै हुनुहुन्छ या अन्य वर्गका व्यक्तिहरू पनि हुनुहुन्छ यो कार्यक्रममा नितान्त मेडपा कार्यक्रम चाहिँ लक्षित वर्गलाई नै जाने कार्यक्रम हो जस्तो समुदायमा त्यो भएको भएर हामी समुदायमा ओरिएन्टेसन नै गर्छौँ वडामा ओरिएन्टेसन गर्छौँ वडामा ओरिएन्टेसन गरिसके पछाडि हामी फिल्डमा जान्छौँ जुन चाहिँ वडाले चाहिँ छनौट गर्नुहुन्छ जुन टोल छनौट गर्नुहुन्छ त्यो टोलमा गइसके पछाडि हामीले त्यहाँनिर चाहिँ लक्षित वर्ग पहिचानका लागि सहभागितात्मक ग्रामीण लेखाजोखा भनेको एउटा कार्यक्रम गर्छौँ जहाँनिर हामी सम्पन्नता स्तरीकरण गर्छौँ होइन कदेखि घसम्म अथवा नङसम्म चाहिँ कुन वर्गको व्यक्ति चाहिँ कुन कुन वर्गको व्यक्ति चाहिँ यहाँ बसोबास गर्नुहुन्छ र चाहिँ त्योभन्दा पनि सबैभन्दा न्यून वर्गको व्यक्ति चाहिँ को छ अनि त्यहाँबाट चाहिँ हामी सुरु गर्छौँ अब उहाँको उसमा न्यून वर्गकोमा पनि काम गर्ने र व्यवसाय गर्ने व्यक्ति चाहिँ हुनुहुन्न भनेदेखि त्यसबाट हामी फेरि अलिकति गरिब वर्गमा त्यस्तै गरेर फेरि मध्यम वर्गबाट चाहिँ उद्यमीहरू चाहिँ निकाल्छौँ कतिपय सन्दर्भमा एकदम इन्ट्रेस्ट भएको र हाम्रो लक्ष्य चाहिँ 85 छ 85 बढी नै राख्नुपर्ने भयो भनेदेखि चाहिँ हामी 2-3 चाहिँ एकदमै इन्ट्रेस्ट व्यवसाय गर्न एकदमै इच्छा छ र चाहिँ त्यो टार्जेट लक्षित वर्गभन्दा बाहिर पर्नुभयो भने हामी 1-2 समावेश पनि गरिरहेको अवस्था चाहिँ छ अब जतिजनाले सिप सिक्नुहुन्छ उहाँहरू सिके जति सबै उद्यमी बनेर निस्किनु भएको छ अहिलेको अवस्थामा चाहिँ हामीले तालिम दिएको जति सबैजना 85 दिन्छौँ भने 85 नै चाहिँ व्यवसाय गरेर बसेको अवस्था चाहिँ छैन किनकि हामीले 85 उद्यमी दिन्छौँ भने हाम्रो कम्तीमा पनि 65 जे 60-65 चाहिँ उद्यम व्यवसाय चाहिँ गर्नुभएकै छ अहिलेको अवस्थामा र अब सबैजनालाई चाहिँ हामी फेरि स्किल अपबाट ल्याउने कोसिस चाहिँ गरिरहेको हुन्छौँ जस्तो स्तर उन्नति अहिले व्यवसाय गर्नुभएको छैन भने आगामी दिनहरूमा फेरि उहाँहरूको समूहको मिटिङ बसेर उहाँहरूको आवश्यकता विश्लेषण
निरीक्षण गरेर उहाँहरूलाई के चाहिँ समस्या भएर फेरि स्थापना गर्न सक्नु भएको छैन भनेर अनि फेरि आबद्ध गराएर चाहिँ एडभान्स तालिम अथवा चाहिँ उहाँहरूलाई थोरै सहयोग के गरेर भनेपछि जो चाहिँ उद्यमी बन्न सक्नु भएको छैन उहाँहरूलाई फेरि यहाँहरूले चाहिँ सहजीकरण र हजुर काउन्सिलिङ गरेर फेरि उद्यममा चाहिँ आबद्ध गराउने काम चाहिँ गर्छौँ। हजुर, अब यो त भयो मेड अपको कुरा होइन, यहाँ चाहिँ राष्ट्रिय उद्यम विकास सहजकर्ता महासङ्घ नेपालको अध्यक्ष पनि हुनुहुन्छ। हजुर, खासमा चाहिँ यो महासङ्घले के गर्छ? नितान्त राष्ट्रिय उद्यम विकास सहजकर्ता महासङ्घले हामी देशभरिका जति पनि हामी चाहिँ उद्यम विकास सहजकर्ता एउटा सिटिबिटीले निर्धारण गरेको कोर्स पढेर आएको उद्यम विकास सहजकर्ताहरू छौँ, त्यो सहजकर्ताहरूका चाहिँ विभिन्न समस्याहरूको लागि हकितको लागि चाहिँ वकालत गर्ने काम चाहिँ गरिरहेको छ महासङ्घले। हजुर हजुर, अब यो चाहिँ कहिलेबाट सुरु भएको हो होइन, यसको माध्यमबाट चाहिँ जस्तो यो उद्यम छ नि यहाँहरूको जुन लक्ष्य अनुसार हिँड्नु भएको छ नि, यो कतिको यो लक्ष्यमा चाहिँ हिँड्न सफल हुनुभएको छ त यहाँहरू सङ्गठित भएर? हजुर, हामी चाहिँ वास्तवमा उद्यमशीलताको काम गर्ने नै उद्यम विकास सहजकर्ता हो, हामी यसरी बुझ्नुपर्छ। हामीले जति पनि चाहिँ सिप तालिम जोसुकैले पनि दिन सक्नुहुन्छ, जसले पनि सिप तालिम व्यवस्थापन गरेर दिन सक्नुहुन्छ, तर हामीले चाहिँ उद्यम विकास सहजकर्ताले चाहिँ एउटा मोडेल छ, त्यो मोडेल अनुसार चाहिँ उहाँहरूले अध्ययन गर्नुभएको हुन्छ, अनि त्यही मोडेल अनुसार चाहिँ एउटा उद्यमी सिर्जना गर्नको लागि हामीले चाहिँ उद्यम विकास सहजकर्ताले अहम भूमिका खेलेको हुन्छ त्यहाँनिर, होइन? त्यस्तो जनशक्ति चाहिँ हामी हो। त्यस कारणले गर्दा पनि हामी जनशक्ति टेक्निकल जनशक्ति हुँदाहुँदै पनि तर हामीलाई चाहिँ राज्यले एउटा पहिचान गरिसकेको अवस्था चाहिँ छैन, होइन? किनकि हामी सिटिबिटीको कोर्स नै पढेर चाहिँ आएको हो, हामी पनि इन्टर्स के अरे ओजिटी गरेर होइन एकाडेमी पढेर अनि त्यसै गरेर आएको हो, तर त्यसरी आउँदा पनि अहिलेसम्म चाहिँ हाम्रो कुनै पनि नीतिगत हिसाबमा चाहिँ हामी अहिले करार सेवामा चाहिँ हामी जागिर गरिरहेको छौँ। प्रत्येक स्थानीय तहमा चाहिँ हाम्रो 2-2 कर्मचारी हुनुहुन्छ र चाहिँ अब त्यही कर्मचारीको पनि अब आगामी वर्षबाट चाहिँ यो सरकारले बजेट कटौती गरिदिएको अवस्थाले पनि हाम्रो उद्यम विकास सहजकर्ताहरूलाई कहाँ गएर चाहिँ हामीले चाहिँ अब स्थायित्व गर्ने, हामी कहाँनिर चाहिँ हामी आफू पनि रोजगारी हुने र उद्यमीलाई पनि सहज रूपले चाहिँ हामी सिर्जना गर्ने काम गर्ने, हाम्रो त हामीले काम गर्ने हाम्रो यो उद्यमशीलताको सेक्टर हो, तर हामी उद्यमशीलताको सेक्टरमा काम गर्ने भन्दा पनि हामीले चाहिँ अब हाम्रो स्थायित्व कसरी चाहिँ हामी कहाँनिर रहेर काम गर्ने भन्ने वातावरण नै अलिकति असहज भएको भएर हामी चाहिँ यसरी सङ्गठित भएर चाहिँ आएको हो, महासङ्घ गठन गरेर हाम्रो जिल्लामा पनि सङ्घ गठन भइसकेको छ, प्रदेशमा 7 प्रदेशमा चाहिँ हाम्रो प्रदेश समिति गठन भइसकेको छ र केन्द्रमा चाहिँ हाम्रो महासङ्घ गठन भएर हामी सरकारसँगै विशेष गरेर चाहिँ उद्योग मन्त्रालय र अर्थ मन्त्रालयसँग नै हामी कोर्डिनेसन गरेर समन्वय गरेर सहकारी गरेर यो कार्यक्रमको विषयमा चाहिँ बुझाएर पहल गरेर यो कार्यक्रम वास्तवमा चाहिँ राज्यलाई आवश्यकता भएको कार्यक्रम हो अथवा राज्यलाई आवश्यकता भएको कार्यक्रमलाई चाहिँ एउटा उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्नको लागि राज्यले उद्यम विकास सहजकर्ताले पनि पहिचान गर्नुपर्छ। जस्तो हामीले चाहिँ एउटा टेक्निकल पर्सन जसले उद्यमी सिर्जना गर्नको लागि एउटा व्यावसायिक योजनाबाट चाहिँ उहाँहरूलाई चाहिँ प्रेरित गरेर काउन्सिलिङ गरेर सानो सानो कुराहरूदेखि लिएर अनि एउटा उद्यमी सिर्जना गर्नको लागि चाहिँ अहम भूमिका खेलिरहनु भएको हुन्छ उद्यम विकास सहजकर्ताले। तर हामीलाई चाहिँ अहिलेसम्म चाहिँ यो जनशक्ति यस्तो खालको जनशक्ति हो जसले उद्यमी सिर्जना गर्न र उत्पादनशील क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ सहज भूमिका खेलेको छ भन्ने कुराहरू चाहिँ हामीलाई पहिचान गरिसकेको अवस्था छैन। अब खासमा किन यसरी चाहिँ पहिचान गर्न नसकेको हो त सरकारले, यहाँहरूले बुझाउन नसकेका हो कि के छ, के को कमी भएर अनि यस्तो अवस्था आयो त? हजुर, हामी चाहिँ हामीले नबुझाएको पनि छैनौँ, हामी चाहिँ लामो समयसँग मन्त्रालयमा रहेर पनि हामी चाहिँ यो उद्यम विकास सहजकर्ता चाहिँ यो काम गर्छ अनि यो कार्यक्रमले चाहिँ समुदाय स्तरमा यो चाहिँ उपलब्धि चाहिँ ल्याइरहेको छ र चाहिँ यसरी चाहिँ उद्यम विकास सहजकर्ता बिना होइन एउटा उद्यमी चाहिँ अपाङ्ग सरी हुन्छ, जसले गर्दा हामीले विभिन्न कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गरिरहेको हुन्छौँ। एउटा सामान्य हिसाब किताब पनि गर्न नजान्ने उद्यमी सिर्जना गर्छौँ भने त्यो उद्यमीलाई पनि हामी चाहिँ एउटा योजना बनेर प्लान बनेर कार्ययोजना बनेर उहाँहरूलाई यसरी व्यवसाय गर्नु भनेर एउटा बचत गर्न सिकाएर हरेक कुराहरू चाहिँ उहाँहरूलाई सानो सानो कामदेखि र उहाँहरूलाई आवश्यक परेको विश्लेषण गरेर सेवा दिने काम चाहिँ हामीले गरिरहेको हुन्छौँ।
अब हामीले चाहिँ धेरै ठाउँहरुमा धेरै निकायहरुमा चाहिँ बुझाइसकेको छौ अहिले चाहिँ हाम्रो नगरपालिकामा पनि पहिले म आउनु भन्दाखेरि उद्यम विकास सहजकर्ता त्यतिबेला अब धेरै जानकारी नभएको पनि थियो जस्तो लाग्छ मलाई आफूलाई अनि अहिले चाहिँ वास्तवमा चाहिँ यो कार्यक्रम चाहिँ प्रभावकारी छ यो जनशक्ति चाहिँ आवश्यक हो भन्ने चाहिँ महसुस गर्नु भएको छ भन्ने चाहिँ मैले अपेक्षा गर्छु अहिले किनकि यो कार्यक्रममा चाहिँ उहाँहरुले चाहिँ लागत साझेदारमा पनि कार्यक्रम सञ्चालन गर्नु भएको छ मेडपाको लागि आवश्यक लगानी पनि गर्नको लागि चाहिँ उहाँहरुले चाहिँ छुट्याइरहनु भएको छ त्यो भएको भएर पनि चाहिँ अब स्थानीय तहमा चाहिँ बिस्तारै चाहिँ यसलाई चाहिँ चेन्ज गर्नुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा चाहिँ लिएको छु हजुर अब जुन होइन काम यहाँहरूले गरेर हिँड्नुहुन्छ यहाँको सङ्गठन पनि त्यही अनुसारको छ होइन यो हुँदाखेरि अब जस्तो यहाँ चाहिँ एउटा केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ यो हिसाबले हेर्दाखेरि होइन जुन यहाँहरूले गरिरहनु भएको काम छ होइन यो मेडपाकै कुरा पनि गरौँ न यो चाहिँ अब तिलोतमा त यहाँले विशेष यहाँको भूमिका छ यो बाहेक देशभरको अवस्था हेर्दाखेरि चाहिँ कस्तो छ त देशभरको अवस्था हेर्दाखेरि चाहिँ यो कार्यक्रममा चाहिँ कतिपय अवस्था हेर्दाखेरि चाहिँ हाम्रो उद्यम विकास सहजकर्ताहरूलाई यो कार्यक्रमको बजेट कटौती गरेको भन्ने बजेट कटौती गरेको अवस्था भइसके पछाडि 80-81मा चाहिँ कर्मचारी पनि निकालेको अवस्था छ होइन अब त्यो कुरा पनि हामीले चाहिँ जानकारी गराएका छौँ राज्यलाई चाहिँ हामीले चाहिँ हाम्रो कर्मचारीहरूलाई यसरी चाहिँ निकालिरहनु भएको छ किनकि हामीलाई चाहिँ बजेट नै कम भयो यो कार्यक्रम गर्नको लागि होइन अब अन्य सेक्टरमा चाहिँ धेरै बजेटहरू छुट्याइरहनु भएको हुन्छ तर उत्पादनशील क्षेत्र नै हो तर एउटा प्रवृत्ति दिनको लागि पनि कति खर्च हुन्छ यो क्षेत्रमा तर हामीले त्यसरी पर्याप्त मात्रामा चाहिँ दिन सकिरहेको छैनौँ उद्यमीलाई चाहिँ हामीलाई पनि चाहना हुन्छ एकदम राम्रो उद्यमी उत्पादन गरौँ भन्ने तर चाहिँ थोरै बजेटको दायरामा पनि हामी धेरै उपलब्धिको काम चाहिँ गरिरहेको छौँ अब हामी देशभरि चाहिँ यो विकराल अवस्था छ अहिले उद्यम विकास सहजकर्ताहरूको वास्तवमा भन्नुपर्दाखेरि हामीलाई एकदम दुःख लाग्छ किनकि हामीले उद्यमी सिर्जना गर्ने हामीले प्रत्येक वर्ष चाहिँ त्यति उद्यमी सिर्जना गर्छौँ जसले चाहिँ उद्यमीहरूले पनि उद्यम विकास सहजकर्ताहरूको आवश्यकता महसुस गर्नुहुन्छ तर चाहिँ हामीलाई राज्यले चाहिँ महसुस नगरेको चाहिँ हामीलाई फिल भइरहेको छ त्यो भएर पनि हामीले राज्यसँग पनि यो कुरा बुझाएर जानुपर्छ हामीले चाहिँ यस्तो काम गर्ने जनशक्ति हो यो चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ किनकि चाहिँ यही टेक्निकल कोर्स पढेको चाहिँ लोकसेवामा लागू गरिरहनु भएको छ होइन दरबन्दी सिर्जनाको कुराहरू छ होइन हामीले पढेर पनि हामी लोकसेवामा चाहिँ लागु नभइदिएर हामी कहाँनिर गएर चाहिँ हामी चाहिँ सेटल हुने भन्ने चाहिँ आधार छैन होइन त्यो भएको भएर पनि हामी सङ्गठित भएर राज्यलाई घचघचाउनुपर्छ राज्यलाई यो कुरा बुझाउनुपर्छ जबसम्म चाहिँ उद्यम विकास सहजकर्ता उत्पादनशील क्षेत्रमा काम गर्छ तर राज्यलाई एउटा राजस्व वृद्धि हुने काम गर्छ होइन त्यसै गरेर समुदाय स्तरमा चाहिँ एउटा गरिब मान्छेलाई पनि चाहिँ आय आर्जन गर्न सिकाउँछ तर त्यस्तो जनशक्ति चाहिँ पहिचान गरोस् भन्ने चाहिँ हाम्रो माग छ पहिचान गरोस् र व्यवस्थापन पनि गरोस् भन्ने चाहिँ हाम्रो माग छ अब सरकारले चाहिँ के गर्नु पर्ला त हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ होइन जुन यहाँहरूको समस्या छ होइन यसमा चाहिँ कसरी चाहिँ सरकारले सम्बोधन गर्न सक्ला त हजुर अब हामीले जहाँसम्म लाग्छ हामी पनि सरकारसँग चाहिँ हामी बसेर यो कुरामा चाहिँ सबै कुराहरू चाहिँ उहाँहरूलाई पनि बुझाएको छौँ होइन अब अहिलेको देशको परिस्थिति अनुसार हामीलाई चाहिँ कसरी सङ्गठित गराएर अथवा एउटा कसरी व्यवस्थापन गराएर चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँहरूले पनि केही न केही त सोच्नु भएको होला यो कार्यक्रमको विषयमा हामी धेरै नै उहाँहरूलाई चाहिँ पहल गरिरहेको छौँ हामीलाई गर्नुहुन्छ भन्ने पनि विश्वास छ होइन र पनि अहिलेको अवस्थामा पनि यो साल पनि बजेट त्यति पर्याप्त मात्रामा चाहिँ बजेट आउला भनेको भन्ने अवस्था नभएको कारणले गर्दा पनि हामी सरकारसँग जाने यो कुराहरू चाहिँ बुझाउने ज्ञापनपत्र बुझाउने ध्यानाकर्षण पत्र बुझाउने जस्तो अर्थ मन्त्रालयमा उद्योग मन्त्रालयमा अनि सङ्घीय मामिलामा पनि बुझाइरहेको छौँ जस्तो अनि त्यसरी बुझाउँदाखेरि पनि अब उहाँहरूले एक खालको चाहिँ कार्यविधि अथवा चाहिँ जहाँनिर चाहिँ हामी उद्यम विकास सहजकर्ता चाहिँ काम गरिरहेको छौँ त्यहीँनिर चाहिँ स्थापित गर्नको लागि चाहिँ केही न केही चाहिँ रणनीति ल्याउनुहुन्छ केही न केही कार्यविधि बनाउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले एकदम महासङ्घले चाहिँ महसुस गरेको छ अब आगामी दिनहरूमा पनि उहाँहरूसँगै कोर्डिनेसन गरेर जाने हो होइन यत्रो देशभरिको चाहिँ उद्यम विकास सहजकर्ताहरू छ देशभरि कलेजहरू चाहिँ स्थापना छ देशहरू उद्यम विकास सहजकर्ताहरू चाहिँ उत्पादन भइरहेको छ जबसम्म राज्यले नै निर्देशन गरेर उद्यम विकास सहजकर्ताहरूलाई उत्पादन गर्नको लागि चाहिँ निर्देशन दिएर चाहिँ उत्पादन गरिरहनु भएको छ अब त्यो उत्पादन भएका हामीभन्दा पछाडिका जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँलाई पनि यो क्षेत्रमा चाहिँ लगानी गर्नुहुन्छ चाहिँ हामी पनि केही गर्न सक्छौँ केही आशा आफ्नो आशाको महसुस गरेर चाहिँ उहाँहरू चाहिँ यो सेक्टरमा आउनु भएको छ होइन जबसम्म चाहिँ औद्योगिक
क्षेत्रमा चाहिँ लगानी गरेर चाहिँ हामी काहीँनेर चाहिँ हामी स्थापित हुन सक्छौँ भनेर चाहिँ आउनु भएको छ भनेदेखि यो कुरा चाहिँ राज्यले बुझ्नुपर्छ जस्तो हामीलाई महसुस हुन्छ होइन राज्यले नै बुझ्नुपर्छ होइन जस्तै चाहिँ एउटा डक्टरले चाहिँ डक्टर पढिरहेको छ भने चाहिँ उसले सेवा गर्न पाउने उसको उस छ नि त अधिकार छ नि त हामीले पनि त्यो सर्टिफिकेट ल्याएको छौँ र हामीले पनि काम गर्ने हाम्रो सेक्टर उद्यमशीलताको सेक्टर र उद्यमी बनाउने सेक्टर उद्यमीहरूको विभिन्न समस्याहरूलाई समाधान गर्ने र हामीले चाहिँ उहाँहरूलाई चाहिँ जसरी भए पनि व्यवसाय स्थापना गरेर चाहिँ एउटा गरिब मान्छेलाई पनि काम गरेर खाने वातावरण स्थापना गर्ने हामी जनशक्ति छौँ भनेदेखि हामीलाई पहिचान गरेर व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो महासङ्घको माग हो र हालसम्म पनि हामी धेरै उद्यम विकास सहजकर्ताहरू अहिले पनि कम्तीमा नै 6,000-7,000 बढी उद्यम विकास सहजकर्ताहरू स्थापना भइसकेको अवस्था छ अब ती उद्यम विकास सहजकर्ताहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेर चाहिँ लाने भन्ने चाहिँ हाम्रो महासङ्घको पनि एउटा जिम्मेवार छ र हामी महासङ्घबाट नेतृत्व गर्ने टिमहरूले पनि चाहिँ मन्त्रालयमा चाहिँ एकदमै आफ्नो जिम्मेवारीपूर्वक कामले चाहिँ धाइरहनु भएको छ गरिरहनु म लगायत पनि मन्त्रालयमा चाहिँ हामीभन्दा अघिल्लो टिमले पनि चाहिँ मन्त्रालयमा चाहिँ एकदमै राम्रोसँग चाहिँ यो कुराहरू चाहिँ बुझाउनु भएको छ अवश्य पनि हामीले चाहिँ उहाँहरूले बुझ्नु नै छ र चाहिँ हाम्रो चाहिँ यो समस्याको समाधान गरिदिनु नै छ भन्ने चाहिँ हामी चाहिँ ठुलो आशा चाहिँ बोकेका छौँ हजुर हामी पनि आशा गरौँ होइन यहाँहरूको जुन माग छ होइन त्यो माग चाहिँ छिट्टै नै सम्बोधन होस् कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ धन्यवाद मलाई यहाँसम्म बुझे बोलाएर होइन आमन्त्रण गरेर चाहिँ एउटा चाहिँ मेरो मनमा भएको कुरा र तिलोतमा समग्रमा तिलोतमामा भइरहेको कामहरू र चाहिँ र लगायत महासङ्घले पनि एउटा उद्यम विकास सहजकर्ताको पक्षमा चाहिँ के काम गरिरहेको छ त भन्ने विषयमा चाहिँ जानकारी गराउने चाहिँ एउटा अवसर प्रदान गर्नुभयो विशेष गरेर चाहिँ बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद र सर्वप्रथम हजुरलाई पनि धन्यवाद आगामी दिनहरूमा पनि हामी सहकार्य गरेर चाहिँ यही सेक्टरमा चाहिँ स्थापित भएर र यही सेक्टरमा काम गरेर चाहिँ अगाडि जाने चाहिँ अवसर प्रदान चाहिँ होस् भन्ने चाहिँ हामीले चाहिँ चाहन्छौँ र हामी प्रत्येक स्थानीय तहमा चाहिँ उद्यमशीलताको कामहरू भइरहेको छ र ती उद्यमशीलताको कामहरूले काम गर्ने चाहिँ जनशक्ति चाहिँ उद्यम विकास सहजकर्ता हो रहेछ है अब उद्यमशीलता भन्दा बित्तिकै उद्यम विकास सहजकर्ताले काम गर्ने हो भन्ने चाहिँ यो राज्यले पनि पहिचान गरोस् स्थानीय तहले पनि पहिचान गरोस् समुदाय स्तरको सम्पूर्ण चाहिँ पहिचान गरोस् भन्ने चाहिँ मैले चाहिँ आग्रह गर्न चाहन्छु हजुर व्यस्त हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो र यहाँको जुन यो मेटअप कार्यक्रम छ सँगसँगै यहाँहरूको महासङ्घको बारेमा पनि हामीले जान्ने मौका पायौँ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद नमस्कार हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा तिलोतमा नगरपालिकाका वरिष्ठ उद्यम विकास सहजकर्ता शान्ता बेकसँग यो मेडपा कार्यक्रम के हो त र सँगसँगै यो राष्ट्रिय उद्यम विकास सहजकर्ता महासङ्घ नेपालको उहाँ अध्यक्ष पनि हुनुहुन्छ यो महासङ्घको बारेमा पनि नजिक रहेर कुराकानी गरिसक्यौँ यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम सफलताको समय सकिसकेको छ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा